प्लस माइनस भनेको एकचोटि प्लस गरेर अप्पर लिमिट निकाल्ने, एकचोटि माइनस गरेर लोअर लिमिट निकाल्ने। अब यहाँ टेबल भ्यालु भनेको बुकमा हेर्ने हो, टेबलबाट हामी त्यो फाइन्ड आउट गर्छौँ। यो टेबल भ्यालु हेर्नको लागि कन्फिडेन्स लेभल कति हो र नम्बर अफ अब्जर्भेसन कति छन् भनेर चेक गर्नुपर्छ। जस्तै हाम्रो के हुन्छ भने यहाँ नम्बर अफ अब्जर्भेसन हाम्रो यो गिभन क्वेसनमा कतिवटा छ, 6 वटा छ के अरे। 6 भनेपछि यो नम्बर अफ अब्जर्भेसनमा हेर्दा n-2 गर्ने हाम्रो फर्मुलाको नियम छ। दुईवटा अब्जर्भेसनलाई घटाउँछौँ हामी n-2 गरेर। 6 भनेपछि हजुर यो रेड द ब्याकग्राउन्ड साउन्डले हजुरको साउन्ड कम आछ मेरोमा। हजुर कोरोना महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। अब हामी कन्फिडेन्स लेभल हेर्दा क्वेसनले भन्यो भने क्वेसनले जति कन्फिडेन्स लेभल दिएको छ त्यसै हेर्नु पर्यो हैन। क्वेसनले भनेन भने हामी कतै हेर्छौँ। क्वेसनले के यति % कन्फिडेन्स लेभल भनेन भने हामी कति एजुम गर्छौँ? 5%। 5%। हजुरले फेरि 5 गर्नै पर्छ भन्ने हुन्न, 10 गरेर गर्न पनि मिल्छ के। बुझ्नुभयो? तर के हो भने नर्मली प्र्याक्टिस चाहिँ 5% गर्ने क्वेसनले नभन्दा भन्ने भएको हुनाले हाम्रो बानी त्यही पर्यो। हामीले 10% एजुम गरेर गर्न पनि सक्छौँ। एजुम्सन भन्ने कुरा त यही हुनुपर्छ भन्ने भयो त एजुम्सनै भएन नि हैन, त्यो त एक्चुअल भयो नि। एजुम्सन भने के आधार हो त हो हाम्रो एउटा सपोज गर्ने भनौँ न, आधार हो नि एउटा। त्यो भएको हुनाले अब अहिले हाम्रो क्वेसनले के भनेको छ भने 90% कन्फिडेन्स लेभल भनेर भनेको छ। 90% कन्फिडेन्स लेभल भनेको 10% एरर हुन सक्छ है हाम्रो एस्टिमेटमा बनायो। हामीले 10% हामी 100% एस्टिमेट गर्न त सक्दैनौँ, केही कुरा पनि 100% त स्योर त हुँदैन। त्यही भएर हामीले यो गरेको स्टडीमा हामीले गरेको यो इन्टरप्रिटेसनमा 90% हाम्रो एस्टिमेट मिल्छ होला, 10% मिल्दैन। त्यही भएर 90% कन्फिडेन्स लेभलमा हामीले अप्पर लिमिट र लोअर लिमिट छुट्याउने। यो अप्पर र लोअर लिमिट भनेको के हो त भन्दा भेरिएबल कस्टको अप्पर लिमिट र लोअर लिमिट भन्न खोजे अब यहाँ। जस्तै हामीले यहाँ भेरिएबल कस्ट चाहिँ भनेको थियौँ नि त, हामीले यहाँ पहिला भेरिएबल कस्ट पर युनिट पनि निकालेका छौँ। अनि स्ट्यान्डर्ड एरर अफ भेरिएबल कस्ट भनेर स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भनेर पनि एसभी निकालेका छौँ। त्यो फिगर भनेको के हो त भन्दाखेरि कति % फ्लक्चुएसन हुन सक्छ भनेको, त्यसलाई टेबुलेटेड भ्यालुसँग मल्टिप्लाई गरेर अप्पर लिमिट र लोअर लिमिट फाइन्ड आउट गर्न सकिन्छ। त्यो हुनाले यो कन्फिडेन्स इन्टरभलको चाहिँ भ्यालु निकाल्दा बी प्लस माइनस एसबी इन्टु टी भ्यालु गर्ने हो। बी भनेको भेरिएबल कस्ट पर युनिट हो, एसबी भनेको के अरे स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट हो, टी भ्यालु भनेको टेबलबाट खोज्ने। टेबलबाट भ्यालु हेर्दा हामीले के गर्न पर्यो त, टेबलबाट भ्यालु हेर्दा भन्दाखेरि टेबलको भ्यालु खोज्दाखेरि हामीले प्लस माइनस एन के अरे हामीसँग नम्बर अफ अब्जर्भेसन कति छन् n-2 भनेर हेर्नुपर्छ। हामीले दुईवटा अब्जर्भेसन एक्स र वाई दुईवटा भेरिएबल भएको हुनाले हामी 2 डिग्री अफ फ्रिडम भन्छौँ त्यसलाई। n-2 गर्दाखेरि नम्बर अफ डिग्री अफ फ्रिडम कति आउने भयो त भन्दा 6 वटा अब्जर्भेसन भएकोमा 4 आउने भयो। अनि यता कन्फिडेन्स इन्टरभल लेभल अफ सिग्निफिकेन्स हेर्न पर्यो। त्यो भनेको हाम्रो क्वेसनले 90% भन्नुपर्छ, 10% एररमा हेर्न पर्यो हामीले। नम्बर अफ अब्जर्भेसन 4 को 10% मा हेर्दाखेरि टेबल भ्यालु कति देखिन्छ त्यसलाई पत्ता लगाउनु पर्यो। हेर्नु त एकचोटि बुकमा कति भ्यालु आउँछ, कति भ्यालु आउँछ। हेलो बुक हेरौँ है। हेराउनु भयो? 2.13 आयो हैन? यो कसरी हेरियो हामीले? यो कसरी हेरियो? कसरी पत्ता लगाउँ 2.13? हेलो हेलो कसरी सर? यो कसरी हेर्यौँ हामीले 2.13 भनेर? 4 डिग्री अफ फ्रिडममा 10% मा 10% मा हेर्यौँ। अब हामीले त लोअर लिमिट र अप्पर लिमिट निकाल्ने हाम्रो फर्मुला के छ? बी प्लस माइनस एसपी इन्टु टी भ्यालु हो।
अब एक अप्पर लिमिट आउँछ माइनस राखेर गर्दा लोअर लिमिट आउँछ। त्यो 2.13 टेबुलेटेड भ्यालु राखेर हेर्दा अप्पर लिमिट चाहिँ 2.84 आयो, लोअर लिमिट 1.66 आयो है। कति आयो र अप्पर लिमिट? जोड्दाको अप्पर लिमिट भयो, घटाउँदाको लोअर लिमिट भयो। अब हामीले चेक गर्नु पर्यो नि त त्यसको अप्पर लिमिट त पर युनिट भेरिएबल कस्ट पर युनिटको अप्पर लिमिट र लोअर लिमिट हो नि त हामीले भनेको त। यो खास यो कन्फिडेन्स इन्टरभल भनेको त। अब यसलाई 90% कन्फिडेन्स लिमिटमा हामीलाई कति टेलर आवर भन्छ? 2,70,000 टेलर आवरमा निकाल्नु पर्यो। 2,70,000 y बराबर a प्लस bx भन्ने हाम्रो फर्मुला छ नि। y बराबर a प्लस bx फर्मुलामा y भनेको टोटल कस्ट हो, a भनेको फिक्स कस्ट हो, b भनेको भेरिएबल कस्ट पर युनिट हो हैन, x भनेको टेलर आवर हो अथवा चाहिँ आउटपुट युनिट हो। त्यसमा राख्दा अप्पर लिमिट र लोअर लिमिट दुवै भेरिएबल कस्टको रेट राख्दा टोटल एस्टिमेटेड कस्टको अप्पर लिमिट र लोअर लिमिट आउँछ। अब त्यो हामीलाई निकाला भनौँ भने टेलर आवर दिएर यसको अप्पर लिमिट र लोअर लिमिट निकाला भनौँ भने जरुरी हो, नभए हामीले अप्पर लिमिट पर युनिटमा हेर्दिए पनि भयो। यो टोटलमा अप्पर लिमिट क्यालकुलेट गरे हो। हामीलाई 2,70,000 टेलर आवरको अप्पर लिमिट कति, लोअर लिमिट कति, 90% कन्फिडेन्स लेभल भने हुनाले 2,70,000 आवरको अप्पर लिमिट राख्दाखेरि 2.84 रेट राख्ने, लोअर लिमिट राख्दा 1.66 रेट राखेर त्यसको रेन्ज निकाल्यौँ। टोटलमा निकाल्नु पर्छ नि, जरुरी भएन। क्वेसनले टोटलमै अप्पर लिमिट र लोअर लिमिट निकाला भन्नु भने हामीले टोटलमा निकाल्ने हो, नभए हामीले रेट निकालिसकेपछि त्यो फर्मुलामा इनपुट मात्रै दिने कुरा भयो, अरू समस्या त्यसमा रहेन। अब हामीलाई चाहिँ हामीले यसको यो हामीले पहिला हाइपोथेसिस सेट गरे हुन्छौँ हैन। हाइपोथेसिस सेट गर्दा के दुईवटा हाइपोथेसिस सेट गर्छौँ। एउटा नल हाइपोथेसिस भनेर सेट गर्छौँ हैन, अर्को के भनेर सेट गर्छौँ अरे? अल्टरनेटिभ। अब नल र अल्टरनेटिभमा के फरक हुन्छ एकचोटि भनिदिनुहोस् त मलाई। नल हाइपोथेसिस भने के, अल्टरनेटिभ हाइपोथेसिस भने के? दुईटा बीच रिलेसन छ भने चाहिँ त्यो अल्टरनेटिभ भयो, रिलेसन छैन भने चाहिँ नल भयो। हामीले जहिले पनि यस्ता के अरे डेटाहरूको टेस्ट गर्दाखेरि हाइपोथेसिस सेट गरेर डेटाहरू टेस्ट गर्ने गरिन्छ। अब नल हाइपोथेसिसले हामीले जुन डेटा टेस्ट गर्न लाग्छौँ त्यो डेटाको रिलेसनसिप छैन भनेर नल हाइपोथेसिस सेट गर्छौँ। एउटा यो दुईटाको बिचमा रिलेसनसिप छ अथवा चाहिँ के अरे देयर एक्जिस्ट रिलेसनसिप भनेर अर्को अल्टरनेटिभ हाइपोथेसिस टेस्ट गर्छौँ। हो त्यो हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो भन्ने कुराहरूको बिचमा हामी यहाँ हेर्नलाई यो टी भ्यालुबाट त्यो हामीले गरेको हाइपोथेसिस ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने हो है। अब हामीले मानौँ यहाँ टेलर आवर र एडमिनिस्ट्रेटिभ कस्टको बारेमा हामीले स्टडी गरिरहेका छौँ। हाम्रो नल हाइपोथेसिसले के भन्छ त भन्दाखेरि नल हाइपोथेसिसले के भन्न पर्यो भन्दाखेरि टेलर आवर र एडमिनिस्ट्रेटिभ कस्टको बिचमा रिलेसनसिप छैन भनेर भन्छ हैन। त्यस्तै गरी अर्को हाइपोथेसिस हामीले के सेट गर्न सकिन्छ? टेलर आवर र एडमिनिस्ट्रेटिभ कस्टको बिचमा रिलेसनसिप छ भनेर अल्टरनेटिभ हाइपोथेसिस सेट गर्यो। अब हामीले छैन भन्नेतिर आयो कि रिजल्ट छ भन्नेतिर आयो भनेर त हामीले त मिनिङ त बुझ्नु पर्यो, डेटा मात्रै निकालेर। अब यदि आयो भनेर मात्रै त भएन, हामीले गरेको डेटाले हाम्रो हाइपोथेसिस टेस्ट चाहिँ काम गर्यो कि गरेन, के अरे चाहिँ हामीले जुन अब्जेक्टिभले हामीले यो डेटा एनालाइसिस गरिरहेका छौँ त्यहाँ पुग्यो कि पुगेन र यो डेटाले के भन्छ भनेर हेर्नको लागि हामी टीको भ्यालु क्यालकुलेटेड भ्यालु निकाल्छौँ। क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुको बिचमा कम्पेयर गर्छौँ र हाम्रो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुमा फल्स गर्यो कि गरेन, कति रेन्जमा आयो, त्यसका आधारमा हामी के गर्छौँ त भन्दाखेरि हाम्रो हाइपोथेसिस टेस्ट मिल्यो कि मिलेन भनेर चेक गर्छौँ। अब हाम्रो यहाँ टी भ्यालु निकाल्ने फर्मुला हामीले हेर्नु पर्यो एकचोटि। यो भ्यालु भनेको यो टेबुलेटेड भ्यालु भने यो क्यालकुलेटेड भ्यालु। क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला भनेको भ्यालु इक्वल्स टु आर मल्टिप्लाइड बाई अन्डर रुट n - 2 डिभाइडेड बाई अन्डर रुट 1 - भनेर हामी निकाल्छौँ। अब यो भ्यालु निकाल्दा क्यालकुलेटेड भ्यालु भनेको हामीले फर्मुलाको माध्यमबाट क्यालकुलेट हेर्दा यसको भ्यालु आयो 8.1197 आयो। अथवा यसलाई अर्को फर्मुलाको माध्यमबाट यो माथिको एउटा फर्मुला भयो। अल्टरनेटिभली हामी बी बाई एसबी गरेर पनि टी भ्यालु निकाल्न सक्छौँ। बी भनेको भेरिएबल कस्ट पर युनिट हो, एसबी भनेको कोएफिसिएन्ट। अब के हो एसबी भनेको भन्नु त? के हो भनेर निकाल्थ्यौँ हामी एसबीलाई। योभन्दा अगाडि एसबी का क्यालकुलेसन गरेर आयौँ नि हामी। के भन्छौँ एसबीलाई? स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट।
हो त्यही हो हो हजुर हैन फ्लक्चुएसन हुन्छ भनेर चेक गरे हैन हो कि हैन त्यही हो त्यही हो हैन हामीले यहाँ त पहिले एसपी निकालेको अर्थ के हो त्यही हैन हेलो हो कि हैन हो हो कि हैन भन्नु त एसपी को मिनिङ के स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट भन्नुको त्यसले के त्यसबाट आउने डेटाले के इन्टरप्रेट गर्छ भनेको त्यसको मिनिङ भनेको चाहिँ भेरिएबल कस्ट पर युनिटमा कति चेन्जेस आउँछ कति अप डाउन हुन्छ हामीले गरेको भेरिएबल कस्ट पर युनिटको एस्टिमेटमा कति फ्लक्चुएसन हुन्छ भनेर हेरे हो अरु केही पनि हैन बी बाइ एसपी गरेर पनि हामी टेबल भ्यालु निकाल्छौँ हाम्रो बी बाइ एसपी गरेर आए पनि टी भ्यालु इक्वल्स टु आर मल्टिप्लाइड बाइ n - 2 डिभाइडेड अन्डर रुट 1 - r स्क्वायर गरे पनि त्यसबाट आउने रिजल्ट एउटै हो अब हामीले के बुझ्नु पर्यो भने हामीले टेबलबाट हेर्दाखेरि टेबुलेटेड भ्यालु 2.13 आयो क्यालकुलेट गरेर आउँदाखेरि यो भ्यालु चाहिँ 8.12 आयो अब यो भ्यालुको रिलेसनशिप के हो र यसलाई हामी कसरी इन्टरप्रेट गर्ने र यसले के भनेको हामीले गरेको त्यो अगाडि गरेको चाहिँ जुन हाइपोथेसिस सेट गरेका छौं त्यो के भयो एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर चेक गर्ने अब हाम्रो टेबुलेटेड भ्यालु भनेको चाहिँ टेबलबाट निकालेको टी भ्यालु 4 डिग्री अफ फ्रिडममा n - 2 गर्दा 6 - 2 गर्दा 90% कन्फिडेन्स लेभलमा 2.13 छ है अब हामीले कति बेला यो एक्सेप्ट भएको मान्छौं त भन्दा जति बेला हाम्रो टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालुको बिलो रेन्जमा अथवा अप्पर रेन्जको +2 - 2 को वरिपरि रहन्छ त्यति बेला त्यो एक्सेप्टेबल हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ है हामीले के बुझ्नु पर्यो भने अहिले हामी 90% लेभल अफ सिग्निफिकेन्समा 2.13 टेबुलेटेड भ्यालु भनेर हेरिरहेका छौं यसमा क्यालकुलेटेड भ्यालु चाहिँ कति आयो 8.12 आयो अब हामीले चाहिँ के हो त भन्दा यसमा यो टेबल क्यालकुलेटेड भ्यालु छ नि क्यालकुलेटेड भ्यालु 8.12 आयो टेबुलेटेड भ्यालु कति आयो 2.13 आयो यो 8.12 हाम्रो यो जुन टेबुलेटेड भ्यालु छ 2.13 यो चाहिँ के हो त भन्दाखेरि टी भ्यालु ग्रेटर देन +2 or -2 इज एक्सेप्टेबल भनेको छ द हायर द टी भ्यालु ग्रेटर द कन्फिडेन्स वी हैव इन द कोएफिसिएन्ट अफ प्रिडिक्सन हामीले जुन एस्टिमेट गरिराखेका छौं हामीले त अहिले एस्टिमेट गरिरहेका छौं अनि दुईटाको बीचमा रिलेसनशिप चेक गरिरहेका छौं त्यसमा के छ त भन्दाखेरि हाम्रो यहाँ टेबल भ्यालु 2.13 जुन चाहिँ के छ अरे क्यालकुलेटेड भ्यालु भन्दा धेरै कम छ हामीले के भन्छौं त भन्दाखेरि जहिले पनि टेबुलेटेड भ्यालु र एस्टिमेटेड भ्यालु कम्पेयर गर्दा त्यसको रेन्ज कतिसम्म छ कुन रेन्जमा आउँछ भन्ने कुराहरु हेर्नुपर्छ यहाँ टी भ्यालु के रे 90% कन्फिडेन्स लेभल 2.13 आयो जुन चाहिँ हामी टेबलबाट क्यालकुलेसन गर्यौं यतातिर फेरि हामीले के गरियो फेरि त्यसलाई क्यालकुलेट गरेर टी भ्यालु निकालियो त्यसको भ्यालु रिजल्ट कति आयो 8.12 आयो जेनरली एनी टी भ्यालु ग्रेटर देन +2 or लेस देन -2 इज एक्सेप्टेबल भन्छ हामीले निकालेको भ्यालु कति बेला एक्सेप्टेबल हुन्छ कति बेला रिजेक्टेबल हुन्छ यो कुन एरियामा पर्छ भन्ने कुरा हेर्नको लागि बढीमा 2 जोड्दा अथवा घटीमा 2 घटाउँदाखेरि त्यो एक्सेप्टेबल गर्न मिल्छ लेभल अफ कन्फिडेन्स क्वेशनले तोकेको कन्फिडेन्स लेभलमा इन्टरभलमा हेर्दा हामीले एजुम गरेर निकाल्न पनि सकियो अब यसले के भनेको त नि त्यो +2 - 2 गर्दा त्यसको मिनिङ के हो त नि भन्दा द हायर द टी भ्यालु द ग्रेटर द कन्फिडेन्स वी हैव इन द कोएफिसिएन्ट एज अ प्रिडिक्टर हायर द टी भ्यालुले के संकेत गर्दो रहेछ त भन्दाखेरि हामीलाई हामीले जुन प्रिडिक्सन गरेका छौं त्यो कन्फिडेन्स लेभल इन्टरभल चाहिँ
हामीले जुन प्रिडिक्सन गरेका हुन्छौँ यति बढ्छ यो रेन्जमा आउँछ यति हुन्छ भनेर जुन प्रिडिक्सन गरेका छौँ त्यो हायर द टी भ्यालु द ग्रेटर द कन्फिडेन्स वी हेभ इन कोएफिसिएन्ट एज प्रिडिक्टर भन्छ। हामीलाई ग्रेटर कन्फिडेन्स हुन्छ हायर द टी भ्यालु भयो भने। हियर द टेबल भ्यालु 2 पोइन्ट दिएर इज स्मलर देन क्यालकुलेटेड भ्यालु। हाम्रो जहिले पनि यहाँ के हुन्छ त भन्दाखेरि क्यालकुलेटेड भ्यालु भन्दा टी भ्यालु कम छ। त्यति बेला टी भ्यालु क्यालकुलेटेड भ्यालु भन्दा कम हुनुको अर्थ के हो त भन्दाखेरि सो द एस्टिमेट अफ रिग्रेसन कोएफिसिएन्ट इज एक्सेप्टेबल भनेको जहिले पनि हाम्रो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा माथि छ भने अथवा टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु भन्दा तल पर्छ भने त्यो एक्सेप्टेबल रिजनमा पर्छ हुन्छ भनेर बनायो। हुन त यहाँ के पनि भनेको छ भने यसले हजुरले निकालेको टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु भन्दा माथि +2 सम्म गए पनि एक्सेप्टेबल गर्न मिल्छ रिलेसनशिप छ भन्ने अर्थ दिन्छ, -2 सम्म गए पनि एक्सेप्टेबल हुन्छ भन्ने अर्थ दिन्छ। तर यहाँ त हामीले +2 जोडेर त्यसमा पुग्नुपर्ने अवस्था पनि छैन, -2 गरेर त्यसमा पुग्नुपर्ने अवस्था पनि छैन। त्यो रिजनमा पऱ्यो कि परेन भन्ने हेर्ने हो। हामीले निकाल्यौँ क्यालकुलेटर गर्दा 8.12 तर हामीले टेबलबाट कति पायौँ त्यो भ्यालु 2.13 भनेपछि 2.13 भनेको 8.12 भित्र पऱ्यो कि परेन भन्ने हेर्नुहोस् क्या हजुर। पऱ्यो कि परेन? पऱ्यो कि परेन? 2.13 8.12 भित्र पऱ्यो परेन? पर्यो पर्यो यो प्लस माइनस गर्ने चाहिँ कुनमा हो सर? हजुर यो +-2 छ नि त, यो चाहिँ गर्ने चाहिँ कुनमा हो त नि? ए यस्तो भनेको जस्तै हजुरले अहिले हामीले क्यालकुलेटर भ्यालु चाहिँ मानौँ 10 आयो, हामीले टेबुलेटर भ्यालु 10 आयो क्यालकुलेटर भ्यालु 8 आयो के भने हाम्रो क्यालकुलेटर भ्यालु भित्र टेबुलेटर भ्यालु पर्यो त्यति बेला? परेन। नपऱ्यो। कति फरक पर्यो? 8.12 र 10 भनेपछि कतिको फरक पर्यो? 1.88 हैन? हो सर। त्यति बेला पनि एक्सेप्ट गर्न मिल्छ है। त्यो 2 सम्म जोडेर नजिक पुगिन्छ भने मिल्छ भनेको हामीले त्यस्तो गर्नुपर्ने अवस्था आएर यहाँ आएन। हामीले रेन्जमा परेन। तर त्यहाँ जस्तै अहिले हामीले क्यालकुलेटेड भ्यालु निकाल्दा 8.12 आयो तर हामीले टेबुलेटेड भ्यालु निकाल्दाखेरि 10-11 तिर आयो भने अब त्यो +2 गर्दासम्म त्यहाँ पुगियो भने त्यो एक्सेप्टेबलै गर्न मिल्छ। त्यो +2 गर्दाखेरि पनि त्यो भ्यालु अझ टाढा छ, त्यो +2 भन्दा -2 भन्दा टाढा छ भने त्यो गर्न मिल्दैन भने कि कुरो बुझ्नुभयो? हजुर सर। भनेपछि अहिले त हामीलाई त्यहाँ +2 गर्नुपर्ने अवस्था छ। हाम्रो के भित्रै परेको छ अरे हाम्रो टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु भित्र इनसाइड र क्यालकुलेटेड भ्यालु भित्र छैन र हाम्रो टेबुलेटेड भ्यालु छ नि 2.13 भने हो। हामीले यहाँ कति आइरहेछ के अरे क्यालकुलेटेड भ्यालु 8.12 सम्म हामीले एक्सेप्ट गर्न 8.12 + 2 सम्म पनि एक्सेप्ट गर्न मिल्छ। हामीले 10.12 सम्म आउँदाखेरि टेबुलेटेड भ्यालु एक्सेप्ट गर्न मिल्छ। तर हाम्रो अहिले टेबुलेटेड भ्यालु के छ अरे 2.13 छ भनेपछि हाम्रो रिजनमा पऱ्यो कि परेन? यो हाम्रो क्षेत्र हो। हामीले 8.12 सम्म टेबुलेटेड भ्यालु आयो भने त्यो एक्सेप्टेबल हुन्छ अथवा त्यसमा +2 गर्दासम्म एक्सेप्टेबल हुन्छ। तर हाम्रो टेबुलेटेड भ्यालु कति आइरहेछ अहिले? कति आइरहेछ? 8.122 2.13 आइरहेछ भनेपछि हामी यो एक्सेप्टेबल छ है, यो एस्टिमेसन एक्सेप्टेबल छ, यो एस्टिमेसनमा समस्या छैन भनेर भने हो। अथवा हाम्रो अल्टरनेटिभ हाइपोथेसिसलाई रिजेक्ट गर्नुपर्ने अवस्था हुन्छ? हुन्न। त्यो सम्बन्ध छ भनेको अर्थ त त्यो एस्टिमेसन मिल्छ भने अगर सम्बन्ध छैन भनेको अर्थ हामीले गरेको एस्टिमेट मिल्दैन भने हो हैन र? भनेपछि अब हामीले छोटो तरिकाले के बुझ्नु पर्यो भने हामीले टेबलबाट हेरेको भ्यालु क्यालकुलेटेड भ्यालु भित्र पर्छ कि पर्दैन भनेर बुझे सही। +2 - 2 गर्दासम्म पर्यो भने पनि त्यो एक्सेप्टेबल हुन्छ भन्ने हाम्रो मान्यता छ जेनरली। त्यो नजिकमा नपरे +2 सम्म पर्छ कि भनेर हेर्ने, परे सकिहाल्यो त्यो +2 - 2 गर्न पनि परेन। पर्यो भनेपछि अब हामीले टेबुलेटेड भ्यालु र क्यालकुलेटेड भ्यालु हेरेर कम्पेरिजन गरेर हाम्रो डेटा प्रिडिक्सन एस्टिमेसन मिल्छ कि मिल्दैन, एक्सेप्टेबल हुन्छ कि हुन्न भन्ने कुरा गर्न सकिएला कि नसकिएला? सकिएला सर, सक्नै पर्यो। हैन भरतिर यसो हेर्नु छ क्वेसन अलि? हजुर सर। अब हामीलाई के हुन्छ भने कहिलेकाहीँ एक्जाममा अब यो बिचमा डेटा दिएर माथिको स्प्रेड टेबल नबनाइकन सिधै के अरे
भ्यालु क्यालकुलेसन गर्ने, स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट निकाल्ने, स्ट्यान्डर्ड एरर अफ एस्टिमेट निकाल्ने गरी त्यो माथिको टेबल आफै बनाएर डेटा दिएर क्या। जस्तै टी भ्यालुको लागि हामीले निकाल्नलाई बी र एसपी को भ्यालु भयो भने त टी भ्यालु आयो नि। आयो। हो यस्तै गरी छोटो तरिकाले 5 नम्बरमा ठ्याक्क 1-2टा निकाल्न दिने, डेटालाई इन्टरप्रेट गर भन्ने, माथिबाटै सरसर्ती नगर्ने गरी क्वेसन पनि दिन्छ। माथिबाट सरसर्ती गर्दा त्यो क्वेसन धेरै लामो हुन्छ। अब 1 नम्बरदेखि यहाँ 7-8 नम्बरसम्म क्यालकुलेट गर्दा त यो त 10-15 नम्बरको क्वेसनमा दिनुपर्ने अवस्था आउँछ। त 5 नम्बरमा आएर त्यही गर्न सम्भव छैन, टाइम पनि धेरै किल गर्छ यसले। किनकि समेसन गर्दै जानु पर्यो, स्क्वायर गर्दै जानु पर्यो, डेटालाई इन्टरप्रेट गर्दै जानु पर्यो, लेख्दै जानु पर्यो, गर्दा धेरै लामो हुन्छ। त्यो भएर 5 मार्क्समा आउने भयो भने हामीलाई जहिले पनि क्वेसनले के गर्छ भन्दा बीचबाट दिन्छ, अगाडिका दिँदैन। बी को भ्यालु, ए को भ्यालु आफै क्वेसनले निकालेर फ्रम द फलोइङ इन्फर्मेसन क्यालकुलेट एसबी एसई एन्ड के अरे कन्फिडेन्स इन्टरभल यतिमा चाहिँ चेक गर भनेर त्यसरी मिलाएर दिन्छ। त्यो भयो भने हामीलाई छोटो क्वेसन आउँछ, त्यसमा धेरै क्यालकुलेटेड भ्यालुहरू क्यालकुलेटेडै हुन्छन्, हामीले डेटा इन्टरप्रेट गर्ने मात्रै कुरा हो। नभए हामीलाई लामो क्वेसन गर्नु पर्यो भने त यो लेन्दी पनि हुन्छ। एउटा लामो क्वेसन सबै बुझियो भने फेरि डेटा इन्टरप्रेट गर्न समस्या पनि छैन। अब हामीले अहिले कहाँबाट चेक गर्दै आयौँ, भेरिएबल कस्ट पर युनिटदेखि निकालेर हामी अहिले टी भ्यालुलाई चेक गरेर यो कन्फिडेन्स इन्टरभलमा पर्छ कि पर्दैन, हाम्रो प्रिडिक्सनको कन्फिडेन्स लेभल कति छ भनेर हामी हेऱ्यौँ, त्यहाँसम्म आइयो। अब हामी टी भ्यालु निकालेर चेक गर्ने, क्यालकुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुको फरक पत्ता लगाउने कुरा समस्या होला, किन होला? समस्या हुँदैन सर। कुन डेटाले के मिनिङ भन्छ भन्ने कुरा मैले एकचोटि सर र हजुरहरूलाई चाहिँ भन्छु। हामीले जान्न पर्यो यहाँ इन्टरप्रिटेसन गर्न जानियो भने समस्या भएन। बी भनेको भेरिएबल कस्ट पर युनिट निकाल्ने हो, बीले भेरिएबल कस्ट पर युनिटलाई सङ्केत गर्यो। ए भनेको फिक्स कस्ट निकाल्ने हो, फिक्स कस्ट टोटलमा आउँछ, कमन लियो भने त्यो कमन फ्याक्टरले पनि मल्टिप्लाई गरेर फिक्स कस्टलाई टोटलमा हेर्नुपर्छ। कोरिलेसन कोएफिसिएन्ट निकाल्छौँ, कोरिलेसन कोएफिसिएन्ट रिलेसनसिप के छ भन्ने हुन्छ। यसको भ्यालु +1 र -1 को बिचमा हुन्छ। +1 आयो अथवा त्यसको नजिक आयो भने हाइली पोजिटिभ कोरिलेसन हुन्छ, -1 अथवा त्यसको नजिक आयो भने हाइली नेगेटिभ कोरिलेसन हुन्छ। अब 0.5 भन्दा माथि आउने 0.5 भन्दा तल आउने के हो भन्ने पनि त्यसको छुट्टै मिनिङ छ। मोडरेट कोरिलेसन हो कि एभरेज कोरिलेसन हो कि बिलो एभरेज कोरिलेसन हो भनेर हेर्नुपर्ने हुन्छ। जस्तै 0.5 आयो भने मोडरेट कोरिलेसन बिट्विन 2 फ्याक्टर भयो, 0.67 आयो भने के अरे ग्रेटर देन एभरेज भयो हैन। अनि त्यस्तै अनि 0.5 भन्दा कम आयो भने के भयो, लेस देन एभरेज कोरिलेसन भयो। 0 आयो भने कोरिलेसनै भएन। -1 आयो भने नजिक आयो भने हाइली नेगेटिभ कोरिलेसन भयो। -0.5 आयो भने मोडरेट नेगेटिभ कोरिलेसन भयो। यसरी हामी त्यो डेटालाई इन्टरप्रेट गर्छौँ र तिनीहरूको बिचमा रिलेसनसिप के छ भन्ने कुराहरू चेक गर्छौँ। अब हामी कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्छौँ। कोएफिसिएन्ट अफ डिटर्मिनेसनले के मिनिङ दिएको थियो अरे, r² भनेको r × r गरेर हामी निकाल्छौँ। त्यसको मिनिङ के भनेर पढ्यौँ हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसनको। हामी यहाँ दुईवटा फ्याक्टर लिइराखेका छौँ। यही क्वेसनलाई आधार मान्ने हो भने यहाँ टेलर आएर एडमिनिस्ट्रेटिभ कस्ट भनेर दुईवटा इन्डिकेटर छन् हामीसँग। कोएफिसिएन्ट अफ डिटर्मिनेसनले टेलर आएर र एडमिनिस्ट्रेटिभ कस्टको बिचमा कति % रिलेसनसिप छ, कति % एडमिनिस्ट्रेटिभ कस्टलाई टेलर आवरले एक्सप्लेन गर्छ, अथवा टेलर आवर कति जिम्मेवार हुन्छ एडमिनिस्ट्रेटिभ कस्ट बढ्नमा भने त्यसलाई पर्सेन्टमा व्यक्त गर्नु पर्यो भने हामी r² कोएफिसिएन्ट अफ डिटर्मिनेसन गर्छौँ। r² को फिगरले चाहिँ यहाँ क्वेसनमा अगाडि कति आएको थियो, 90, 92, 94 कति आएको थियो हैन। त्यसले के अर्थ दियो त भन्दाखेरि यति % चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट बढ्नुमा टेलर आवरको हात छ, अरू फ्याक्टरले हो भनेर त्यसको एक्सप्लेनेसन गरेको थियो। भनेपछि कोएफिसिएन्ट अफ डिटर्मिनेसनले त्यो कुरा हामीलाई सङ्केत गर्थ्यो, हामीले त्यसरी हेर्यौँ। त्यस्तै गरी हामीले त्यसपछि के क्यालकुलेसन गर्यौँ सम्झाउनुहोस् त। बी निकालियो, ए निकालियो, कोरिलेसन कोएफिसिएन्ट निकालियो, कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकालियो, त्यसपछि के निकालियो? के निकालियो त्यसपछि? रिलेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन पछि स्ट्यान्डर्ड एरर अफ रिग्रेसन निकाल्यो, एसई निकाल्यो। स्ट्यान्डर्ड एरर अफ रिग्रेसनले हामीलाई के कुरा भन्थ्यो भन्दा हामीले गरेको एस्टिमेटेड कस्ट र एक्चुअल कस्टमा कति फ्लक्चुएसन हुनसक्छ, त्यसको रेन्ज के होला भन्ने कुरा हेर्ने हो। स्ट्यान्डर्ड एरर अफ एस्टिमेटमा यतिसम्म हाम्रो चाहिँ थपबाट हुनसक्छ है। हामीले अहिले एस्टिमेट गर्दैछौँ, यो एस्टिमेट चाहिँ ठ्याक्क 100% मिल्दैन, त्यो हुनाले हामीले गरेको एस्टिमेटमा यति एरर हुनसक्छ भनेर स्ट्यान्डर्ड एरर अफ एस्टिमेट हेऱ्यौँ।
त्यो नामले भने नि त स्ट्यान्डर्ड इरर अफ इस्टिमेट। इस्टिमेटमा यति मिस्टेक हुन सक्छ, गल्ती हुन सक्छ है, यति भ्यालु तलमाथि पर्न सक्छ, त्यो भ्यालु माथि जानु अथवा तल जुनसुकै ठाउँमा पर्न सक्छ। हामीले गरेको इस्टिमेटमा यति फ्लक्चुएसन हुन सक्छ भनेर चेक गरेको त्यो स्ट्यान्डर्ड इरर अफ इस्टिमेट भनेको। त्यसको भ्यालुले त्यही भनेको छ, त्यसको नामले पनि त्यसलाई त्यसबाट आउने मिनिङलाई प्रेजेन्ट गरेको छ। त्यस्तै गरी स्ट्यान्डर्ड इरर अफ इस्टिमेट चेक गरेपछि हामीले स्ट्यान्डर्ड इरर अफ कोएफिसिएन्ट निकाल्यो। त्यो स्ट्यान्डर्ड इरर अफ कोएफिसिएन्टले हामीलाई के भन्छ त भन्दाखेरि जहिले पनि भेरिएबल कस्ट पर युनिटमा कति फ्लक्चुएसन हुन्छ, हाम्रो एक्चुअल भेरिएबल कस्ट र एस्टिमेटेड भेरिएबल कस्टमा कति चेन्ज आउन सक्छ भनेर चेक गर्ने भ्यालु भनेको स्ट्यान्डर्ड इरर अफ कोएफिसिएन्ट हो, ESB। त्यो ESB ले हामीलाई के संकेत गर्छ त भन्दाखेरि हामीले निकालेको अथवा हामीले व्यावहारिक रूपमा एक्चुअली काम गर्दा लाग्ने भेरिएबल कस्ट र एस्टिमेट गरेको भेरिएबल कस्टमा कति फ्लक्चुएसन हुन सक्छ, कति अन्तर हुन सक्छ भनेर चेक गर्न पर्यो भने हामी स्ट्यान्डर्ड इरर अफ कोएफिसिएन्ट ESB चेक गर्छौँ। त्यसले चाहिँ हामीले एक्चुअलमा लाग्ने लागत र अनुमानित लागतमा यतिसम्मको फ्लक्चुएसन आउन सक्छ भन्ने डेटा दिन्छ। यस्ता इररहरू जति थोरै आयो त्यति हाम्रो डेटा जहिले पनि यस्ता इररहरू जहिले पनि थोरै आएको बेटर हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। धेरै आउनु भनेको फ्लक्चुएसन धेरै हुन्छ, हाम्रो एस्टिमेट नजिक छैन, हामीले गरेको एस्टिमेट ठक्क नमिल्न सक्छ भन्ने अर्थ हुन्छ। त्यो भएर हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यस्ता इररहरू कम आउनु पर्यो। अनि त्यसपछि हामीले हेऱ्यौँ यहाँ कन्फिडेन्स इन्टरभल चेक गऱ्यौँ। कन्फिडेन्स इन्टरभल भने के हो त भन्दाखेरि कति पर्सेन्ट मिस्टेक हुन सक्छ, हामी कति पर्सेन्ट कन्फर्म छौँ हाम्रो प्रिडिक्सनमा भनेर हेर्ने हो। यो कन्फिडेन्स इन्टरभलका दुईवटा लिमिट हुन्छ, एउटा अप्पर लिमिट एउटा लोअर लिमिट। यो अप्पर लिमिट र लोअर लिमिट भेरिएबल कस्ट निकाल्ने हो खास, र त्यसका आधारमा जति टेलर आवर अथवा जति एक्टिभिटी दिन्छ त्यसको अप्पर र लोअर हामी रेन्ज तोक्ने हो। अब अप्पर लिमिट र लोअर लिमिटको हाम्रो फर्मुला के छ त भन्दा B प्लस माइनस ESB इन्टु टी भ्यालु हो। भेरिएबल कस्टमा कति जोड्ने कति घटाउने भनेको के भेरिएबल कस्टको अप्पर लिमिट कति भन्दा B भनेको भेरिएबल कस्ट पर युनिट, त्यसमा ESB इन्टु टी भ्यालु गर्दा त्यसको अप्पर लिमिट फाइन्ड आउट गर्छौँ। अनि B माइनस गर्दाखेरि त्यसको लोअर लिमिट फाइन्ड आउट गर्छौँ। ESB भनेको कोएफिसिएन्ट अफ डिटर्मिनेसन भेरिएबल कस्टमा कति फ्लक्चुएसन हुन्छ भन्ने कुरा त्यसलाई टी भ्यालुमा लगेर मल्टिप्लाई गरेर रेन्ज निकाल्ने हो। आखिर B प्लस माइनस भनेको त एकचोटि अप्पर लिमिट एकचोटि लोअर लिमिट चेक गर्ने हो नि त। त्यो भएको हुनाले हामीले दुईवटा रेन्ज हेर्दा एउटा भेरिएबल कस्टको अप्पर लिमिट हेर्छौँ, एउटा लोअर लिमिट हेर्छौँ। त्यो टी भ्यालु भनेको चाहिँ हामीलाई क्वेसनले कति पर्सेन्ट कन्फिडेन्समा हेर्ने भनेर हामीलाई एउटा रेन्ज दिएको हुन्छ। जेनरली नदिँदाखेरि हामीले 5% इरर भनेर मान्छौँ, 5%सम्म मिस्टेक हुन्छ भन्ने हाम्रो एजम्सन हुन्छ। 95% कन्फिडेन्स लेभलमा हामी टेबल भ्यालु हेर्छौँ। तर क्वेसनले अहिले हामीलाई 90% कन्फिडेन्स लेभलमा चेक गर भन्नुको अर्थ 10% इरर हुन्छ भनेको हुनाले हामीले टेबलमा गएर हेर्दा n-2 बाट नम्बर डिग्री अफ फ्रिडममा 90% कन्फिडेन्स लेभल भनेको 10% लेभल अफ सिग्निफिकेन्समा यसको भ्यालु चेक गर्दा n-2 भनेको यहाँ 6 वटा नम्बर अफ अब्जर्भेसन छन्, 2 घटाउँदा 4 भयो। डिग्री अफ फ्रिडम 4 मा 10% लेभल अफ सिग्निफिकेन्समा टेबुलेटेड भ्यालु हेर्दा 2.13 देखियो हैन। त्यही 2.13 लाई अप्पर लिमिट र लोअर लिमिटमा राखेर हेर्दा त्यसको B को अप्पर लिमिट र लोअर लिमिट हामी हेर्यौं। त्यो B भनेको पर युनिटमा हेरियो। अब त्यसैलाई टोटलमा हेर्नु पर्यो भने जति टेलर आवरमा हामीलाई हिसाब गरेर क्वेसनले कन्फिडेन्स इन्टरभल निकाल भन्छ त्यही टेलर आवरलाई x मानेर एक पटक B को अप्पर लिमिट राखेर मल्टिप्लाई गर्ने, एक पटक B को लोअर लिमिट राखेर मल्टिप्लाई गरेर हामीले त्यसको कन्फिडेन्स इन्टरभल हेर्छौँ। यो कन्फिडेन्स इन्टरभलको मिनिङ के हो त भन्दा बढीमा खर्च यति हुन्छ, कम्तीमा यति हुन्छ, यो भित्र पर्छ भने हो, अरु केही पनि हैन। फिक्स कस्ट कन्स्ट्यान्टै हुने भयो, फिक्स कस्टमा चेन्ज आउने कुरो आएन, भेरिएबल कस्टमा चेन्ज आउने हो खास। त्यही हुनाले हामी B प्लस माइनस भनेको भेरिएबल कस्टमा तलमाथि हुन सक्छ भनेर भन्ने हो। टोटल कस्टमा आउने परिवर्तन पनि भेरिएबल कस्टमा आएको परिवर्तनले हुने हो, किनकि फिक्स कस्ट हाम्रो एजम्सनमा जेनरली के हुन्छ त भन्दा सर्टेन लेभल अफ एक्टिभिटीसँग फिक्स कस्ट के हुन्छ कन्स्ट्यान्ट हुन्छ। त्यो भएको हुनाले फिक्स कस्टलाई चेन्ज गर्न आवश्यक भएन। त्यो हुनाले B प्लस माइनस गरेर भेरिएबल कस्टको अप्पर लिमिट र लोअर लिमिट क्याल्कुलेट गर्छौँ। यसरी भेरिएबल कस्ट अप्पर लिमिट र लोअर लिमिट क्याल्कुलेट गरेर हामी त्यसको कन्फिडेन्स इन्टरभल दुईवटा लेभल निकाल्छौँ। हाम्रो एस्टिमेसन अधिकतम यति न्यूनतम यति हुन्छ। अब हाम्रो कुरा अर्को के रह्यो भने नेक्स्टमा हामीले क्याल्कुलेट गरेको एस्टिमेट गरेको भ्यालु र टेबल भ्यालुको बीचमा के इन्टररिलेसनशिप छ भनेर चेक गर्ने। अब हामीले टेबल भ्यालु त n-2 गरेर लेभल अफ सिग्निफिकेन्समा गएर टेबलबाट हेर्छौँ। क्याल्कुलेटेड भ्यालु फर्मुला लगाएर क्याल्कुलेसन गर्छौँ B/SB गरेर। अब यी दुईटाको रिलेसनशिप हेर्दा जहिले पनि हाम्रो क्याल्कुलेटेड भ्यालु भन्दा टेबुलेटेड भ्यालु कम आउनुपर्छ भन्ने हाम्रो जेनरल एजम्सन हुन्छ, अथवा
क्यालकुलेटेड भ्यालु भित्र टेबुलेटेड भ्यालु पर्न पर्छ भन्ने हाम्रो एजम्सन हो। अब हेर्ने यदि परेन भने प्लस नपरिकन जस्तै अहिले हामीले क्यालकुलेटेड भ्यालु 8.12 आयो, नम्स के हुन्छ त भन्दा हाम्रो क्यालकुलेटेड भ्यालु यदि टेबुलेटेड भ्यालुसँग 2 माथि छ अथवा 2 कम छ भने पनि त्यो एक्सेप्टेबल रिजनमै परेको भन्ने बुझिन्छ। 2 माइनस प्लस कति बेला गर्ने होइन, जति बेला त्यहाँ रेन्जमा परेन भनेर बढीमा 2 सम्म जान सकिन्छ भन्ने मात्रै हो। पऱ्यो भने त्यो 2 प्लस 2 माइनस 2 गर्न पनि आवश्यक परेन। हामीले टेबुलेटेड 2.13 निकालेकै छौँ। अब क्यालकुलेटेड 8.12 आयो, 2.13 भनेको 8.12 भन्दा कम पर्यो भन्नुको अर्थ अब हाम्रो एक्सेप्टेबल रिजनमा छ। यो हामीले गरेको एस्टिमेसन अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुन्छ भन्ने हो यसले। अब 8.12-13 आउँथ्यो मानौँ टेबलबाट हेर्दा 13 आयो फिगर, अब यहाँ क्यालकुलेट गर्दा 8.12 आयो भने त्यो एक्सेप्ट रिजेक्टेड हुन्थ्यो। त्यति बेला त्यो डाटा फेरि माथिबाट कोरिलेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसन पनि त्यही अनुसार आउँछ। यहाँ रिजेक्ट हुने भए त्यहाँको डाटा पनि फरक फरक हुन्छ नि, एक्सेप्ट हुँदै माथि रिलेसनसिप छ भन्दै भन्दै आइरहेछ। अब यहाँ आएर रिजेक्ट भयो भने फेरि हामीले यहाँ फेरि बिचमा क्यालकुलेसन मिस्टेक हुनसक्छ। माथि हाइली पोजिटिभ छ यति % एक्सप्लेन गर्छ भनेर भन्दै भन्दै आउने, अब यहाँ आएर रिजेक्ट हुने भन्दाखेरि त हाम्रो क्यालकुलेसनमा समस्या हुनसक्छ नि। त्यो भएको हुनाले अब यहाँ हेऱ्यौँ हामीले, हेर्दाखेरि त्यही कुरा हामीले टेबुलेटेड भ्यालुसँग यी टी भ्यालु क्यालकुलेटेड 8.12 आयो। त्यही कुरा यसले भन्छ टेबल भ्यालु अफ टी फर n-2 डिग्री अफ फ्रिडम एट 90% कन्फिडेन्स लिमिट 2.13 जेनरली एनी टी भ्यालु ग्रेटर देन +2 और लेस देन -2 इज एक्सेप्टेबल। त्यही भनेको त्यो हाम्रो रेन्जमा परेन भने बढीमा 2 थपेर 2 घटाउँदाखेरि पर्यो भने पनि हामी त्यसलाई एक्सेप्ट गर्छौँ। द हायर द टी भ्यालु हायर द टी भ्यालु द ग्रेटर द कन्फिडेन्स वी हेभ इन कोएफिसिएन्ट एज प्रिडिक्टर भन्छ होइन। यो टेबुलेटेड भ्यालु धेरै आउनु भनेको हाम्रो किन भन्दा त्यो रेन्जमा पर्छ नि त। यो धेरै आउँदाखेरि त त्यो जहिले पनि रेन्जमा पर्छ हाम्रो टेबुलेटेड भ्यालु। यो धेरै आउनु भनेको हाम्रो प्रिडिक्सन एस्टिमेट कन्फिडेन्स राम्रो छ, प्रिडिक्सन राम्रो छ, एक्सेप्टेबल हुन्छ भनेको। थोरै आउनु भनेको हाम्रो प्रिडिक्सन राम्रो छैन, कम हुन्छ, एक्सेप्टेबल नहुन सक्छ भनेको के यसले भन्छ। हियर द टेबल भ्यालु अफ टिआई 2.13 इज स्मलर देन द क्यालकुलेटेड भ्यालु अफ टिआई 8.12 भन्छ। त्यो 8.12 भन्दा थोरै छ। सो एस्टिमेसन अफ रिग्रेसन कोएफिसिएन्ट इज एक्सेप्टेबल भन्नुको अर्थ क्यालकुलेटेड टी भ्यालु धेरै आएको राम्रो हुँदो रहेछ। हाम्रो धेरै आयो भने हाम्रो एस्टिमेसन नजिक हुन्छ, हाम्रो एस्टिमेट मिल्छ भनेको। थोरै आयो भने एस्टिमेटमा समस्या हुनसक्छ, एस्टिमेट मिल्दैन भनेको। यसरी हामी डेटालाई सुरुदेखि अन्तिमसम्म इन्टरप्रेट गऱ्यौँ। उरुकेर हामीलाई यहाँ इन्टरप्रेट गर्दा यसले भनेको मिनिङ के भन्ने जान्न भयो। त्यो मिनिङलाई बुझेर एक्सप्लेन गर्न सकियो भने सहिलो होला, सकिएन भने समस्या होला है। अब हामीले मिनिङ बुझेर एक्सेप्ट गर्न सक्ने कि नसक्ने, हामीले यसले भनेको के हो भन्ने कुरा चेक गर्नु पर्यो कि पहिला। बुझ्नुभयो के छ हामीलाई अहिलेको यो क्वेसनले हामीलाई के कति सजिलो बनायो होइन, कति गाह्रो बनायो, के यही हाम्रो माइन्डमा स्केच बस्यो। के छ ल भन्नुहोस् त। हेलो ठिक छ सर, सकिन्छ। अब यो के हुन्छ भने हिसाब भन्ने कुरा गर्नै पर्छ कि, गरेपछि कन्फिडेन्स बढ्छ, गर्नु भने अनि समस्या हुन्छ। कन्फ्युजन जस्तो अब यो भने हो कि होइन कि अब यस्तै सुनि जस्तो लागेको थियो भने जस्तो हो कि। हिसाब चाहिँ एकाउन्ट अब हुन त अरू पनि हामीसँग न्युमेरिकल पेपर प्रोडक्सन भयो, यो भयो, फाइनेन्स पनि छ होइन। यो त त्यति गाह्रो टपिक होइन के रे। कस्तो मान्नु छ, हिसाब गर्न भ्याउनु छ छैन। यो भन्दा नि गाह्रो होला नि सर। होइन जस्तै हजुरहरूले हिसाब गर्दाखेरि गाह्रो त अब यहाँ घुमाउने हो कि क्वेसन, सरासर क्वेसन आए त फर्मुला लाउने इन्टरप्रेट गर्ने न हो। कहिलेकाहीँ डेटालाई यताउति पार्दा जस्तै अलि सरासर नदिएर क्वेसनले चाहिँ अलि घुमाउरो पाराले क्वेसन बुझ्न पर्यो कि। मेन कुरा क्वेसनले मागेको के हामीले क्यालकुलेसन गर्नु पर्ने के भन्ने कुरा थाहा हुनु पर्यो। यसमा त त्यति क्वेसन घुमाएर चाहिँ जाने केही पनि हुँदैन।
उस्तै हो सबै कुरा सकिन्छ। अब यो अर्को क्वेसनले 10 नम्बरले पनि त्यही हुन्छ, सबै क्वेसनमा यिनै रिपिट हुने हुन्। कति वर्षको डाटा दियो? 11, 12, 13, 14, 15, 16, 17। 6 वर्षको 7 वर्षको डाटा दियो हैन। यहाँ डेटाको कमन कसरी ल्याएछ त्यो पनि हेर्नुस् है। आउटपुट इन युनिट भनेर 1000 मा दिएको छ हैन। 1000 कमन लिएको छ हो। हो सर। कस्ट कति कमन ल्याएछ फेरि कस्टमा? 100। भनेपछि पहिला हजुरले हिसाब गर्नेलाई बेस मिलाउनु पर्यो के। यतिकै यसैलाई राखेर सिधै स्प्रेडसिट टेबलमा लानु हो भने हजुर कहीँ पनि क्यालकुलेसन मिल्ने कुरा आएन, कमनै मिल्दैन। भनेपछि तल्लोमा नि एउटा 0 कमन लिन मिल्छ हैन कस्टमा? मिल्छ सर, मिल्छ। भनेपछि त्यसलाई नि 1000 मा राखेर 14, 17, 15 बनाए पनि भयो हैन। मैले त्यो 100 मै ठिक छ, म 100 मै गर्छु भने माथिले फेरि एउटा शून्य थपेर 10, 20, 30, 40, 50, 60, 70 बनाए पनि भयो। सकेसम्म कमन लिएर सानो बनाउँदा हिसाब गर्न चाँडो सजिलो छिटो हुन्छ भनेर सानो बनाउने हैन। कमन लेखिन गर्छु भने पनि हुन्छ नि, हुन्छ त्यो क्यालकुलेसन गरेर साध्यै हुन्न, त स्क्वायर गर्नु पर्दैन। त्यो भएर कमन लिन पर्ने अवस्था आउँछ है। बेस मिलाउनु पर्यो क्या। अब यसले के सोधे आएर छ यो क्वेसनमा भन्दा कोएफिसिएन्ट अफ रिग्रेसन लाइन y बराबर a प्लस bx निकाल्नुहोस् भनेको। अब ए निकाल्नु पर्यो, बीको भ्यालु निकालेर इक्वेसनमा पुट गर्नु पर्यो। फोरकास्ट द कस्ट 8000 युनिट आउटपुट लेभलमा कस्ट एस्टिमेट गर्नुहोस् भनेर छ। कोरिलेसन कोएफिसिएन्ट एन्ड इन्टरप्रेट द रिजल्ट भन्छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसन एन्ड इन्टरप्रेट द रिजल्ट। स्ट्यान्डर्ड एरर अफ रिग्रेसन इन्टरप्रेट द रिजल्ट। स्ट्यान्डर्ड एरर अफ कोएफिसिएन्ट एन्ड इन्टरप्रेट द रिजल्ट। कन्फिडेन्स इन्टरभल 95% कन्फिडेन्स लेभलमा निकाला भन्छ। क्यालकुलेट टी भ्यालु एन्ड इन्टरप्रेट द रिजल्ट भन्छ। त्यही अहिले हामीले जे क्वेसन गर्दै आयौँ त्यही क्वेसन यसले निकाल्दै गयो, त्यही हेर्दै गयो। भनेपछि अब हामीले यो क्वेसनबाट यसले सोधेका डेटाहरूलाई इन्टरप्रेट गर्न सकिएला? सकिएला हैन सकिएला? अघि जस्तो त हो। सकिएला हैन? डेटा इन्टरप्रेट गर्ने कुरा भयो के मुख्य। एकचोटि यसलाई हेर्नु चाहिँ अब एक दुईवटा क्वेसन प्र्याक्टिस गर्नुहोस्। अनि प्र्याक्टिस गर्दाखेरि अब यहाँ के भन्यो अर्को क्वेसनले हेर्नु त एकचोटि। 11 ले डाइरेक्ट लेबर आवर दिएको रहेछ, ओभरहेड कस्ट दिएको छ, दिएको छैन, आफैले कमन लिएर राखिदिने हुन्छ। दुईटा शून्य कमन लिएर 100 मा गरिदिए हुन्छ। 100 मा गर्दा 1 2 3 4 5 आउने भयो, यता 2 3 4 5 6 हुने भयो हैन। अब हामीलाई अहिले मागेको के हो, कुन मेथड हो भन्ने कुरा यहाँ तल गएर हेर्नु पर्यो। प्रिडिक्ट कस्ट फर 600 DLH युजिङ लिस्ट स्क्वायर मेथडबाटै गर भनेर छ हैन। अनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन पनि निकाला भनेको छ। सेग्रिगेसन अफ सेम भेरिएबल कस्ट फेसिलिटेड इन प्रोजेक्टिङ कस्ट फर फ्युचर कोर्स अफ एक्सन अफ अ फर्म कमेन्ट भन्छ। अब सेग्रिगेसनले हामीलाई भविष्यमा कस्ट एस्टिमेट गर्न सहयोग गर्छ भन्ने कुरा हो कि हैन? सहयोग गर्ला? गर्छ। त्यही कुरा भन्ने हो। अब यसलाई कसरी बुझ्नु पर्यो भने यो कस्ट सेग्रिगेसनको इम्पोर्टेन्स भनेर यसलाई बुझ्यो भने भयो। कस्ट सेग्रिगेसनले हामीलाई के फाइदा गराउँछ भन्ने कुरा बुझ्यो भने भयो। कसरी एस्टिमेट गर्न यसले सपोर्ट गर्छ भन्ने कुरा हेर्ने हो यसमा है। सेग्रिगेसन अफ सेम भेरिएबल कस्ट फेसिलिटेड इन प्रोजेक्टिङ कस्ट फर फ्युचर कोर्स अफ एक्सन अफ अ फर्म कमेन्ट भन्छ। while projecting or estimating cost for future, we need to segregate cost into two part, variable and fixed. Different same variable cost given in the question are segregated into two part, variable and fixed by using least square method, and also we can use high low point method. While predicting cost, we can apply y barabar a plus bx least square regression coefficient line. In this regression line, y equals to total cost, a equal to fixed cost, and b equal to variable cost per unit, as well as x equal to level of activity. For the fulfillment of regression coefficient line, we need to segregate
same variable cost into variable and fixed which helps to predict about the future course of action. जहिले पनि हामीले के हो त भन्दाखेरि भविष्यको एस्टिमेट गर्नको लागि हामीलाई भेरिएबल कस्ट र फिक्स्ड कस्ट दुईवटा पार्ट चाहिन्छन्। हाम्रो रिग्रेसन कोएफिसिएन्टको फर्मुलाले y = a + bx भन्ने एउटा फर्मुला सेट गरेको छ, त्यसमा भेरिएबल र फिक्स्ड कस्ट छुट्याएर राख्नुपर्ने हुन्छ। अनि जहिले पनि टोटल कस्टमा आउने चेन्ज भनेको भेरिएबल कस्टमा आउने चेन्जले टोटल कस्टमा चेन्ज आउँछ, फिक्स्ड कस्ट जहिले पनि सेम हुन्छ, कन्स्टेन्ट हुन्छ। त्यो भएको हुनाले हामीले सेग्रिगेसन गर्न जरुरी हो। अथवा हामीले यो कस्ट सेग्रिगेसनको इम्पोर्टेन्स भनेर पहिले पढाएको छौँ, त्यही इम्पोर्टेन्स भनेर लेखिदिए पनि यहाँ कुरो मिल्यो। अब यहाँ फेरि यसले यो क्वेसनले मागेको 3 नम्बरले मागेको लामो थ्योरी लेख भनेर भने हैन, यो हो कि हैन भनेर कमेन्ट गर भनेको 1-2 लाइनमा भन भनेको। यो हो कि हैन त सेग्रिगेसनले हामीलाई प्रोजेक्टिङ कस्टमा सपोर्ट गर्छ कि गर्दैन कमेन्ट गर भनेको। गर्छ भने गर्छ भन्न पर्यो, हैन यो कारणले गर्दैन भने यो कारणले गर्दैन आवश्यक छैन भन्न पर्यो। अनि हामीले क्वेसनले सोधेको जे हो त्यो ठ्याक्क लेख्नु पर्यो कि यहाँ अब यसले धेरै लामो लेखेर प्याराग्राफै बनाएर लेख भनेर खोजे हैन। त्यो भएर हामीले यहाँ इन्टरप्रेट गर्ने मात्रै कुरा ठुलो भयो। एक दुईवटा इन्टरप्रेटका क्वेसन हेर्नुस् हैन। यो सरासर गर्ने त हजुरहरुलाई कन्फ्युज हुन्न, किनकि क्वेसन उस्तै खालका छन्। अलि नयाँ खालको आयो भने अलि समस्या होला हैन। अनि त्यसपछि चाहिँ हामी हेरौँला है। ल भोलिको के हुन्छ अनि त्यसपछि अगाडि बढौँला है त। हुन्छ सर। ल आजलाई अलि क्वेसन 1-2 प्र्याक्टिस गर्नुस् त आफैले है। हुन्छ सर। डिस्मिस गरौँ आजलाई। हुन्छ सर। ल थ्यांक यू है सबैलाई। थ्यांक यू सर।